नमस्कार, अन्तर्संवादबाट म प्रवीण पोखरेल। पछिल्ला 10 वर्षमा ग्रामीण क्षेत्रको जनसंख्या करिब 5%ले घटेको छ। तथ्याङ्कले 5% मात्र देखाए पनि मानिसहरू बिस्तारै शहर केन्द्रित भएका छन्, शहर केन्द्रित हुँदै गरेका छन्, गाउँहरू रित्तिँदैछन्। बिजुली, सड़क, पानी जस्ता आधारभूत आवश्यकता गाउँमा उपलब्ध भए पनि बसाई सरेर शहरतर्फ मानिसहरू झरिरहेका छन्, शहरतर्फ उन्मुख भइरहेका छन्। राष्ट्रिय तथ्याङ्क कार्यालयले मंगलबार सार्वजनिक गरेको तथ्याङ्कलाई हेर्ने हो भने ग्रामीण क्षेत्रबाट शहर उन्मुख र शहरी क्षेत्रमा बसाई सराईले जनसंख्यालाई शहरी क्षेत्रमा व्यवस्थापन गर्न कठिनाई हुने र ग्रामीण क्षेत्रमा बसाई सराई कम गर्न दबाव परेको देखिन्छ। गाउँघरको सिंहदरबारको रूपमा रहेका स्थानीय तहहरू बढ़ी अधिकार सहित अझ स्थानीय सरकारकै रूपमा क्रियाशील भएको पनि 6 वर्ष भइसकेको छ। गाउँघरमा सरकारकै अनुभूति भए पनि ग्रामीण भेगबाट बसाई सराई किन शहरी भागतर्फ केन्द्रित हुँदैछ त? अब ग्रामीण भेगको सम्भावना केमा देखिन्छ? शहरी भागमा जनसंख्याको चापलाई व्यवस्थित गर्न स्थानीय तहहरूले गर्नुपर्ने कार्यहरू के हुन सक्छन्? आज हामी यिनै विषयमा नेपाल सरकारका पूर्व सचिव समेत रहनुभएका शहरी योजनाविद किशोर थापासँग कुराकानी गर्छौं। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। किशोर थापाज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार, धन्यवाद। हजुर, अब पछिल्लो तथ्याङ्क मैले उल्लेख गरे, राष्ट्रिय तथ्याङ्क कार्यालयले अस्ति मात्र सार्वजनिक गरेको छ यो तथ्याङ्क। यसमा चाहिँ अब बिस्तारै ग्रामीण भेगबाट शहरतर्फ चाहिँ बसाई सराई गर्नेको संख्या बिस्तारै वृद्धि हुँदै गरेको छ। अब यसमा तथ्याङ्कमा करिब 5% भए पनि हामीले अनुभव गरेको, हामीले देखेको आधारमा यो संख्या अझै धेरै हो कि जस्तो पनि लाग्छ। पछिल्लो समयको प्रवृत्तिलाई हेर्दा कसरी हेर्न सकिन्छ? अब ग्रामीण भेगहरू रित्तिँदैछन्, शहरी भागहरू राजमार्गका आसपासका क्षेत्रहरूमा चाहिँ बसाई सराई केन्द्रित भएको छ। यसलाई चाहिँ कसरी हेर्न सकिन्छ? अब अहिले जो राष्ट्रिय तथ्याङ्क कार्यालयले जुन एउटा प्रतिवेदन चाहिँ सार्वजनिक गरेको छ, अब त्यो प्रतिवेदनले एउटा महत्वपूर्ण कुरा चाहिँ इंगित गरेको छ, अथवा दुईटा महत्वपूर्ण बस्ने जनसंख्या शहरी जनसंख्या होइन भनेर उसले चाहिँ त्यो कुरा तथ्याङ्कले नै उसले प्रमाणित गरिदिएको छ। यसअघि हामीहरू चाहिँ जो नगरपालिकामा बसोबास गर्छन् ती सबैलाई शहरी जनसंख्या मान्थ्यौं र नेपालको जनसंख्या झनै 2/3 नै शहरमा बस्छन् भनेर मानिआएका थियौं। त्यो होइन। अहिले चाहिँ नेपालको वास्तविक शहरी जनसंख्या 27% मात्रै छ भन्ने कुरा, त्यो एउटा महत्वपूर्ण जानकारी सार्वजनिक भएको छ। अर्को कुरा, अब ग्रामीण क्षेत्रबाट शहरी क्षेत्रमा बसाई सराई त यो हुन थालेको झनै 5 दशकै भइसक्यो नेपालमा र विगत 2 दशक यता चाहिँ यो तीव्र गतिमा बढ़िरहेको छ। र यो बढ्नुको एउटा कारण के छ भन्दाखेरि यो ग्रामीण क्षेत्रमा मानिसहरू चाहिँ जुन कृषि पेशामा संलग्न हुन्थे, कृषिले नै एउटा रोजगारी दिएको थियो त्यो जनसंख्यालाई। अहिले मानिसहरू चाहिँ त्यो कृषिबाट चाहिँ अब पलायन हुँदै उनीहरू गैर कृषि पेशामा अब सेवा व्यवसायतिर अथवा वैदेशिक रोजगारीतिर ज्यादा चाहिँ उनीहरू जान थालेपछि त्यो कृषिमा आधारित जनसंख्या पलायन भएको हो र उनीहरू चाहिँ अब शहर उन्मुख क्षेत्र र शहरी क्षेत्रतर्फ उनीहरू बसाई सराई भएको छ। उनीहरू यसमा हामीले के बुझ्नुपर्छ भन्दा उनीहरू खालि अवसरहरू पूर्वाधार, राम्रो पूर्वाधार र अवसरको मात्रै होइन कि रोजगारीको लागि पनि उनीहरू चाहिँ त्यहाँबाट पलायन भएका हुन् भन्ने हामीले बुझ्नुपर्छ। अब यसो भइरहँदा अब हाम्रा ग्रामीण भागहरू चाहिँ बिस्तारै खाली हुँदै जाने परिस्थिति पनि सिर्जना हुने देखियो। अब यो सन्दर्भमा अर्कोतर्फ अब यो संहिता कार्यान्वयन भइसकेपछि स्थानीय तहलाई एउटा स्थानीय सरकारको रूपमा मान्यता दिएको छ र धेरै अधिकारहरू चाहिँ स्थानीय सरकारलाई प्रत्यार्जन गरिएको छ। यो सन्दर्भमा स्थानीय तहहरूको भूमिका त्यति प्रभावशाली नहुँदा चाहिँ बसोबास अब त्यो ठाउँबाट बसोबास चाहिँ अर्को ठाउँमा केन्द्रित भयो बुझ्न सकिन्छ। स्थानीय तहहरूले जति काम गर्नुपर्ने थियो त्यो नहुँदा चाहिँ त्यहाँबाट चाहिँ बसाई सराई गर्ने प्रवृत्ति चाहिँ बढेको हो भन्न सकिन्छ? त्यो सकिँदैन, त्यसरी भन्न मिल्दैन। स्थानीय तहहरूलाई अब जुन हाम्रो संविधानले जुन अधिकारहरू दिएको छ र कर्तव्यहरू पनि तोकेको छ, अब स्थानीय सरकारले आफ्नो सीमित साधन स्रोतबाट त उनीहरूले सानातिना विकास निर्माणका कामहरू त गरिरहेका छन्, तर उनीहरूले ठूल्ठूला रोजगारी सिर्जना गर्न सक्ने परियोजनाहरू उनीहरूले ल्याउन सकेका छैनन्। त्यो उनीहरूले सक्दा पनि सक्दैनन्।
र यो एउटा राष्ट्रिय स्तरमै हाम्रो चाहिँ नीतिगत तहमै हामीले चाहिँ एउटा ठुलो सुधार गर्नुपर्ने के छ भन्दा अब जुन हाम्रो ग्रामीण क्षेत्र भन्दा हामीले चाहिँ अझ यो पहाडी क्षेत्रको ग्रामीण क्षेत्रलाई मैले इङ्गित गर्न खोजेको हो। त्यो क्षेत्रमा चाहिँ व्यापक रूपमा अब व्यावसायिक कृषिमा हामीले चाहिँ गर्ने एउटा चाहिँ नीतिगत सुधार गर्यौं भनेदेखि मानिसहरू चाहिँ त्यो व्यावसायिक कृषितर्फ त्यहाँ आकर्षित हुन्छन् र थोरै मान्छेले पनि त्यहाँ धेरै रोजगारीहरू सृजना गर्न सक्छन्। अहिले के छ भन्दाखेरि हाम्रो जुन ग्रामीण क्षेत्रमा पनि जुन जग्गाको खण्डीकरण भएको छ, जग्गा चाहिँ अब चाहिँ अंशबन्डा भएर अरू चाहिँ किनबेच भएर एकदम टुक्रा टुक्रा भएको छ। त्यो टुक्रा टुक्रा भएकोमा एउटा व्यावसायिक खेती गर्न सकिँदैन, त्यो सम्भव पनि छैन। त्यसले गर्दाखेरि अब त्यो जग्गालाई एकीकरण गरेर त्यसलाई चाहिँ एउटा भनौँ न ल्यान्ड पुलिङ जस्तो गरेर ठुल्ठुला चाहिँ अब चाहिँ यो व्यावसायिक कृषि फार्महरू त्यहाँ हामीले सञ्चालन गर्न सक्यौँ। अब त्यहाँ पशुपालन, त्यसपछि गएर चाहिँ यो फलफुल खेती जस्तो हामीले त्यहाँ गर्न सक्यौँ भनेदेखि त्यसले चाहिँ उत्पादन पनि बढाउँछ ग्रामीण क्षेत्रको र सँगसँगै चाहिँ धेरै मानिसहरू त्यहाँ रोजगारी पनि पाउँछन्। एउटा व्यवस्थित रूपमा उनीहरू रोजगारी पाउँछन् र त्यो रोजगारीले नै उनीहरूलाई त्यहाँ चाहिँ होल्ड गरेर राख्छ, उनीहरूलाई त्यहाँ बस्नलाई बाध्य बनाउँछ। र मलाई लाग्छ कि बाहिरबाट पनि भनौँ न तराईबाट पनि मानिसहरू चाहिँ त्यो रोजगारीको लागि ती पहाडी कृषि फार्महरूमा जान सक्छन्। त्यसले गर्दाखेरि हामीले यो हाम्रो जग्गाको स्वामित्व, हाम्रो चाहिँ कृषि प्रणाली र हाम्रा चाहिँ जति पनि यो साना र घरेलु उद्योग सम्बन्धी नीतिहरूमा चाहिँ व्यापक परिवर्तन गर्यौँ भनेदेखि मात्रै त्यो ग्रामीण क्षेत्रमा मान्छे बसोबास गर्न सक्छन्, होइन भने त्यो पलायनलाई चाहिँ अहिलेकै नीति नियमले रोक्न चाहिँ सकिँदैन। भनेपछि अब ग्रामीण भेगमा अब लगानी जबसम्म वृद्धि गरिँदैन, सँगै अब रोजगारी र अन्य अवसरहरूको सिर्जना चाहिँ गर्न सकिँदैन, त्यो चाहिँ क्रमिक रूपमा यो बसाइसराईको दर चाहिँ बढ्दै जानेछ। अब यो सँगै अब शहरी भागमा बसाइसराईले गर्दा जनसंख्याको चाप पनि वृद्धि हुँदै गरेको छ। अब सानो पहाड़ी जिल्लाको सदरमुकाम अब त्यसै पनि भौगोलिक हिसाबमा सानो हुन्छ र त्यो सानो शहरमा पनि अब ग्रामीण भेगबाट बसाइ सरेर त्यहाँ जाँदा चाहिँ त्यहाँको जनसंख्याको चापले अब भनौं न शहर अलिकति भीड़भाड़देखि असन्तुलित हुने सम्भावना पनि देखिन्छ। अब शहरी भागमा चाहिँ अब यो बसाइ सराईको दरलाई कसरी व्यवस्थापन गर्न सकिएला? शहरी विशेष गरी पहाड़ी ग्रामीण शहरी भागहरूले चाहिँ अब यो कसरी व्यवस्थापन गर्न सक्लान् त? हो, एउटा राम्रो प्रश्न गर्नुभयो। अब अहिले हाम्रो तथ्याङ्कले के देखाएको छ भन्दा हाम्रो पहाडी क्षेत्रका यी जिल्ला हैन, पहिलेका जिल्ला सदरमुकाम अब अहिले पनि जिल्ला सदरमुकामै छन्। ती जिल्ला सदरमुकामहरूमा सबै जिल्ला सदरमुकाममा त्यहाँ जनसंख्या बढेको छैन। कतिपय सदरमुकाममा जनसंख्या घट्दो छ। विशेष गरी पूर्वी हाम्रा चाहिँ कोशी प्रदेशका पहाडी क्षेत्र र यो लुम्बिनी प्रदेशका पहाडी क्षेत्रका सदरमुकामहरूमा जनसंख्या घट्दो छ र मानिसहरू चाहिँ तराई मधेसतिर झर्ने प्रवृत्ति बढ्दो छ। अब यो पनि एकदम डरलाग्दो पछि के हो त भन्दाखेरि हाम्रो चाहिँ ठूलो जनसंख्या चाहिँ एउटा हाम्रो सानो तराई मधेसको सानो भूगोलमा चाहिँ केन्द्रित हुँदैछ हैन, त्यो चाप त्यहाँ बढ्दैछ। अब यो पहाडी क्षेत्रका जति पनि हाम्रो सदरमुकामहरू बजार केन्द्रहरू छन् तिनीहरूको चाहिँ दुईटा महत्व छ। एउटा महत्व के छ भन्दाखेरि त्यहाँ विभिन्न हाम्रा चाहिँ स्वास्थ्य सम्बन्धी अथवा अस्पतालहरू, हाम्रा चाहिँ अब स्कुल क्याम्पसहरू, शैक्षिक केन्द्रहरू त्यहाँ स्थापना गरेर त्यसको चाहिँ आर्थिक गतिविधि हामी बढाउन सक्छौँ। किनभने त्यहाँ रमणीय वातावरण छ, हावापानी राम्रो छ हैन। त्यसले गर्दा त्यो शैक्षिक र स्वास्थ्य सम्बन्धी गतिविधिको लागि त्यस्तो किसिमको व्यवसाय र सेवाको लागि त्यो असाध्यै महत्त्वपूर्ण छ। त्यो गर्न सक्यौँ भने एउटा त्यहाँको चाहिँ त्यो गुल्जार हुन्छ र त्यहाँ मानिसहरू अझ बाहिरबाट पनि आएर त्यहाँ बसोबास गर्छन्। एक किसिमले एउटा रोजगारी नै त्यहाँ सृजना पनि हुन्छ। अर्को चाहिँ ती चाहिँ हाम्रा हिल स्टेसन जस्तो जुन हाम्रो चाहिँ पर्यटकहरूको लागि, विशेष गरी भारतीय पर्यटकहरूको लागि त्यो चाहिँ हिल स्टेसन हुन्छन्। किनभने हाम्रो भारतको सिमानाबाट त्यस्ता ती सहर बजारहरू चाहिँ मलाई लाग्छ कि 2-3 घण्टा 3-4 घण्टाको दूरीमै छन्, एकदमै नजिकै छ त्यो। त्यसले गर्दाखेरि त्यो हिल स्टेसनको रूपमा हामीले त्यसलाई विकास गर्न सक्यौँ, एउटा चाहिँ स्वास्थ्य केन्द्रको रूपमा विकास गर्न सक्यौँ, शैक्षिक केन्द्रको रूपमा गर्न सक्यौँ भने जस्तो भारतको उत्तराखण्ड यतातिर तपाईँको चाहिँ सिक्किम दार्जिलिङतिर जुन किसिमको चाहिँ छ त्यसरी हामीले पर्यटकहरूलाई पनि निम्त्याउने र हाम्रा चाहिँ भनौँ न स्कुल कलेजहरू अस्पतालहरू खोलेर ती सदरमुकामहरूलाई ती बजार केन्द्रहरूलाई गुल्जार बनाउन सक्छौँ हामी। अब अहिले हेर्ने हो भने अब ठुल्ठुला मेडिकल कलेज, अब विभिन्न खालका ठुला प्राविधिक शिक्षालयहरू पनि
शहर केन्द्रित भएका छन्। अब ती कलेजहरू शिक्षालयहरू चाहिँ त्यस्ता ग्रामीण भेगहरूमा खोल सञ्चालन गर्न सके। अब त्यहाँ विद्यार्थी त्यहीँ बस्ने थिए र त्यसका वरिपरि पनि अब व्यापार व्यवसायदेखि लिएर अन्य अवसरहरू थुप्रै सिर्जना हुने थिए। अब यो हिसाबमा चाहिँ अब सरकारले पनि त्यतातिर ध्यान नदिएको हो कि अब लगानीकर्ता निजी क्षेत्रबाट सञ्चालन भएका कयौं शिक्षालयहरू छन्, ठूला शिक्षालयहरू, ती ठाउँमा चाहिँ खोल्न नसक्नु र त्यतातिर चाहिँ उनीहरूको ध्यान जान नसक्नुको कारण चाहिँ के होला? अब सरकारले यसमा चाहिँ अलिकति सहजीकरण नगरेको हो कि के लाग्छ यहाँलाई? त्यति यो चाहिँ यो ट्रेन्ड चाहिँ त्यतातिर सरी चाहिँ बिस्तारै ग्रामीण भेग चाहिँ अलिक गुल्जार हुन्थ्यो कि कस्तो? यसमा यस्तो भयो, त्यसमा के छ भन्दाखेरि अब त्यहाँबाट धेरै मानिसहरू पलायन भए, बरु आफ्ना घरमा तालचा लगाएर कोही मधेस हरेका छन्, कोही विदेश पुगेका छन् होइन। ती जग्गा बाँझै छन्, त्यहाँ अहिले बाँदरको चाहिँ ऊ चाहिँ एकदम बढ्दो छ होइन। बाँदर आतंक भनेर जताततै सुनिन्छ। अब त्यस्तो स्थितिमा हामीले के गर्नु पर्यो भने स्थानीय तहले अब प्रदेश सरकारसँग मिलेर हुन्छ वा संघीय सरकारसँग मिलेर हुन्छ, त्यहाँ त्यस्ता जग्गाहरू चाहिँ खरिद गर्ने आफैले, ती स्थानीय तहले आफैले त्यो जग्गाहरू अधिग्रहण गर्ने वा ती पलायन हुने व्यक्तिहरूबाट खरिद गरेर ती जग्गाहरू चाहिँ हामीले त्यहाँ अस्पताल खोल्न चाहने, अब एउटा आवासीय विद्यालय खोल्न चाहने, कुनै पर्यटकीय चाहिँ अब चाहिँ गतिविधिहरू चाहिँ होटलहरू भनौँ न रिसोर्टहरू खोल्न चाहने व्यक्तिलाई उपलब्ध गराउन सकेदेखि ती व्यवसायीलाई यो जग्गा किन्न र त्यो जग्गा प्राप्तिमा जुन किसिमको अनेक किसिमका चाहिँ झन्झटहरू हुन्छन्, ती झन्झटबाट मुक्त हुन्थे र मान्छेले मजासँग त्यो जग्गा प्राप्त गर्थे र त्यहाँ व्यवसायहरू सुरु गर्न लगानी गर्थे। अहिले व्यवसायलाई सबभन्दा ठुलो समस्या के छ भने त्यो जग्गा पाउनै गाह्रो छ, यति झन्झट छ, यति झन्झट, हरेक व्यक्तिसँग कुरा गर्न सम्भव पनि छैन। त्यसमा चाहिँ वास्तवमा अहिले एक किसिमले स्थानीय तहलाई एउटा अवसर पनि छ। यी सबै जग्गाहरू किनेर त्यसलाई चक्लाबन्दी गरेर ठुल्ठुला यस्ता चाहिँ मैले अघि भनेका चाहिँ गतिविधिको लागि उपलब्ध गराउन, निजी व्यवसायहरू उपलब्ध गराउन सक्ने हो भने सहुलियत दरमा जग्गा पनि पाउँथे उनीहरूले। किनभने अब धेरै जग्गा चाहिन्छ, धेरै जग्गामा अब त्यो अलि सहुलियत दरमा पाइएन भने उनीहरूले लगानी पनि गर्न सक्दैन नि। फेरि यहाँ त आफूले मुख बोलीको चाहिँ भाउ छ यहाँ होइन। अनि त्यसपछि अब अनेक किसिमको अरू झमेलाहरू छन्, त्यसमा चाहिँ गर्न सकिन्छ। त्यस कारण हामीले अबको यो एकदमै एउटा हाम्रो मानसिकतामै बदल्नु के पर्छ भन्दाखेरि अब चाहिँ हामीले ती पहाडी जिल्लाहरूमा अथवा पहाडी चाहिँ हाम्रा सदरमुकामहरू अथवा बजार केन्द्रहरूमा चाहिँ हाम्रो पहिले चाहिँ त्यहाँ प्रशासनिक र व्यापारिक गतिविधि हुन्थ्यो होइन, खालि एउटा सामानको किनबेच गर्ने एउटा बजार जस्तो हुन्थ्यो भने अब हामीले त्यसलाई चाहिँ पर्यटन केन्द्र, शैक्षिक केन्द्र, स्वास्थ्य केन्द्रको रूपमा चाहिँ विकास गर्ने, त्यो अनुसारको चाहिँ जग्गाहरू र अरू पूर्वाधार हामीले सरकारले दिन सक्यो भने निजी व्यवसायीले अवश्य पनि लगानी गर्छन्। किनभने तराईको गर्मीमा त्यो अनेक किसिमको धुलो मैलो बाढीको प्रकोप भएको ठाउँभन्दा त हाम्रा पहाडी क्षेत्र त असाध्यै रमणीय छ नि त होइन। खालि कि जग्गा पाउन मात्रै गाह्रो हुँदैन। रेडियो नेपालबाट अन्तर्संवाद कार्यक्रम सुन्दै हुनुहुन्छ। अन्तर्संवादमा आज हामी नेपाल सरकारका पूर्व सचिव शहरी योजनाविद किशोर थापासँग कुराकानी गरिरहेका छौं। विशेष गरी नेपालमा बसाइसराई ग्रामीण भेगबाट शहरतर्फ उन्मुख भएको छ, यसले निम्त्याउने समस्या र यसको समाधानका उपाय लगायतका विषयमा उहाँसँग हामी कुराकानी गरिरहेका छौं। अब हामीले यो कुराकानी गरिरहँदा अब काठमाडौँमै हेर्ने हो भने जसरी सोचिएको थियो, अब संहिता कार्यान्वयन भइसकेपछि काठमाडौँमा चाहिँ यो बसोबास चाहिँ अलिकति कम हुने हो कि मानिसहरूको आकर्षण चाहिँ अलिकति कम होला कि भन्ने एउटा अनुमान थियो, तर त्यो हुन सकेको छैन। अहिले काठमाडौँमा चाहिँ आकर्षण बढ़ी नै रहेको छ। अहिले यसो हेर्ने हो भने प्रत्येक स्थानीय तहका वडाका प्रतिनिधिको घर चाहिँ काठमाडौँमा भएको देखिन्छ। सरस्वती हेर्दा भनेको सबैको आकर्षणको केन्द्र चाहिँ काठमाडौँ देखिन्छ। अब यसलाई चाहिँ यो संहिताले पनि रोक्न सकेन। अब यसको कारण चाहिँ के देख्नुहुन्छ यहाँ? काठमाडौँ प्रतिको आकर्षण चाहिँ कसरी हेर्न सकिन्छ यसलाई? अब यसमा हामीले के बुझौँ भन्दा संहिता त लागू भयो होइन, कतिपय कुराहरू कागजमै सीमित छन्, कतिपय चाहिँ यो राजनीतिक रूपमा मात्रै संहिता लागू भएको छ। वास्तविक रूपमा प्रशासनिक रूपमा अधिकारको चाहिँ प्रत्यार्जनको हिसाबले साधन स्रोतको चाहिँ अब विनियोजनको हिसाबले संहिता लागू भएकै छैन भन्छु म चाहिँ। त्यसकारण चाहिँ संहिता लागू नभएकै हुनाले अहिले चाहिँ यो सारा मानिसको आकर्षण यहाँ भएको र यहाँका जो जति छन् कर्मचारी भनौँ, अरू व्यापारी भनौँ, अरू चाहिँ भने काठमाडौँबाट बाहिर गएका छैन। त्यसले गर्दाखेरि चाहिँ अब हामीले संहितालाई पूर्ण रूपमा लागू गर्न नसकेको कारण एउटा पनि हो। अर्को कारण के हो भने काठमाडौँमा चाहिँ अहिले पनि हेर्नुहोस् न, अब विदेश जानको लागि, विदेशबाट चाहिँ देशमा फर्किनको लागि काठमाडौँकै विमानस्थल प्रयोग गर्नुपर्ने बाध्यता छ
है। अब विमानस्थलको कारण मात्रै होइन कि यहाँ जति पनि कागज पत्रहरू बनाउने अनेक किसिमका स्वास्थ्य जाँच गर्ने अनेक प्रक्रियाहरू छन्। त्यो पासपोर्ट लिनको लागि, भिसा लिनको लागि, त्यसपछि गएर यो रोजगारीको लागि सारा चाहिँ त्यो गर्नको लागि काठमाडौँमै सबै कन्सल्टेन्सी पनि यिनै छन्, वैदेशिक रोजगारदाता पनि यिनै छन्, सबै कुरा यही भएको हुनाले मान्छे काठमाडौँ आउनै पर्ने बाध्यता छ। पोखरा र चाहिँ भैरवा विमानस्थल भन्दै पनि त्यहाँबाट चाहिँ सेवा किन सञ्चालन भएन भन्दाखेरि चाहिँ कि अनेक प्रक्रियाहरूको लागि काठमाडौँ बाहेक त्यहाँ चाहिँ उपलब्ध सेवा सुविधाहरू उपलब्ध छैन। त्यसले गर्दाखेरि मान्छेहरू वैदेशिक रोजगारी र विदेश जान पनि यहीँ आउनुपर्ने र अनिखेरि ठुल्ठुला अब अस्पताल यहीँ छन्, अलिकति कडा रोग लाग्यो भने उपचार गर्ने यहीँ आउनुपर्ने, अनि ठुल्ठुला यी अब क्याम्पसहरू होइन विश्वविद्यालयहरूले गर्दा आउनुपर्ने बाध्यता भएको हुनाले हामीले चाहिँ संहितालाई पूर्ण रूपमा लागू गर्ने तर्फ अलिकति विचार गर्नु पर्यो। त्यसमा इमान्दार पनि हुनु पर्यो र अब यी जति पनि वैदेशिक रोजगारी र विदेश जाने जति पनि कामहरूको लागि चाहिने आवश्यक प्रक्रियागत कुराहरू ती चाहिँ हामीले अब काठमाडौँ बाहिर पनि उपलब्ध गराउन सक्यौँ भनेदेखि राम्रो हुन्छ। अब ठिक छ, निजी व्यवसायलाई केही समस्या छ भने बरु सरकारी निकायले पहल गर्नु पर्यो नि त। सरकारी निकाय त त्यहाँ जान सक्छन्। त्यो गरिदियो भने चाहिँ यहाँको यो अत्यधिक चाप, ट्राफिकको यो भिडभाडको यो कम हुन्थ्यो। र अहिले वास्तवमा अब उपत्यका बाहिर पनि सहरहरूमा ठुल्ठुलो चाहिँ अब सहरहरूमा चाहिँ सेवा सुविधाहरू रोजगारी त उपलब्ध छ नै, अबको होइन, तर के भने कतिपय प्रशासनिक कुराहरू सरकारी कामको लागि यी नै आउनुपर्ने बाध्यताले गर्दाखेरि यो भिडभाड चाहिँ बढेको। अब हामीले शहरको कुरा गर्दै गर्दा अब शहर भन्ने बित्तिकै एउटा रोजगारी अवसर सिर्जना गर्ने एउटा ठाउँ, जीवनयापन पनि सहज रूपमा चल्ने लगायतको एउटा मानसपटलमा आउँछ। तर अब हाम्रा शहरहरू त्यति यस अनुकूल देखिँदैनन्। अब काठमाडौँकै कुरा गर्ने हो भने काठमाडौँमा पानीको समस्या छँदैछ, अनि सड़क यातायात त्यति नै अस्तव्यस्त छ, सड़कमा त्यति सहज छैन। अब जीवनयापन त्यति सहज ढंगबाट काठमाडौँवासीको त्यति चलेको देखिँदैन। अब यसमा हामी कहाँ चुकेका छौं? शहर त बनेको छ, ठूल्ठूला बिल्डिङहरू बनेका छन्, ठूल्ठूला अस्पतालहरू बनेका छन्, तर जीवनयापन चाहिँ सहज होला भन्दा झन असहज हुँदै गएको छ। हामी यो शहर विकासमा, शहरी विकासमा कहाँ चुकेका छौं? यसमा जुन किसिमबाट जनसंख्याको चाप छ, जुन किसिमबाट जनसंख्या यहाँ थुप्रिएको छ, अझ बढ्दो छ, त्यसलाई चाहिँ पुर्याउनु पर्ने सेवा सुविधाहरू, पूर्वाधारहरू हामीले पुर्याउन सकेका छैनौँ। पूर्वाधारमा हामीले लगानी गर्न सकेका छैनौँ। त्यसले गर्दाखेरि अपर्याप्त पूर्वाधारको कारणले हाम्रो जीवन चाहिँ कष्टकर भएको छ एकातिर भने, अर्कोतिर भएकै पूर्वाधारको पनि उचित हामीले चाहिँ व्यवस्थापन गर्न नसक्दा, त्यसलाई राम्रोसँग सञ्चालन गर्न नसक्दा हाम्रा स्थानीय तह, विशेष गरी नगरपालिकाहरू र विभिन्न सरकारी निकायहरूले उपलब्ध पूर्वाधारलाई नै राम्रोसँग जुन व्यवस्थापन गर्न नसक्दाखेरि पनि यो अहिलेको समस्या निम्तेको हो। त्यसले गर्दाखेरि अब जसरी शहरमा जनसंख्या बढ्दै जान्छ त्यही अनुपातमा हाम्रा चाहिँ अब घडेरीहरू, आवासीय क्षेत्रहरू, हाम्रा चाहिँ सड़क यातायात लगाएका पूर्वाधारहरू, खानेपानी ढल्ने निकासी त्यही अनुपातमा बढ्दै चाहिँ जानुपर्ने, त्यो हुन नसकेको हुनाले, त्यो सन्तुलन नमिलेको हुनाले अहिलेको यो अस्तव्यस्तता आएको हो। त्यसकारणले हामीले अब एकातिर काठमाडौँ उपत्यकामा व्यापक रूपमा यो पूर्वाधारमा चाहिँ हामीले सुधार गर्नुपर्ने, विशेष गरी यातायातमा, खानेपानीमा, ढल निकासमा, भनेदेखि अर्कोतिर चाहिँ अब उपत्यका बाहिरका शहरमा पनि हामीले रोजगारीहरू बढी सृजना गरेर त्यो गरेर हामीले चाहिँ त्यहाँ भएका जनसंख्यालाई ती नै व्यवस्थापन गर्ने र सकिन्छ भने काठमाडौँको जुन अलिक बढी भएको जनसंख्यालाई पनि त्यता स्थानान्तरण गर्यौं, रोजगारीका माध्यमबाट, अवसरको माध्यमबाट गर्यौं भने यसलाई चाहिँ हामीले गर्न सक्छौं। तर शहरी विकासमा जति सरकारले लगानी गर्नुपर्ने, जति ध्यान दिनुपर्ने त्यो चाहिँ हुन सकेको छैन है। हाम्रा नीति नियमहरू त्यो अनुसारले बन्न सकेका छैनन्। त्यसले गर्दाखेरि हामीलाई अहिले अप्ठ्यारो परेको। अब नयाँ यो शहरी विकास मन्त्रालयको जिम्मेवारीमा पनि यहाँ हुनुहुन्थ्यो। अब सरकारले त्यति बेला नयाँ शहरी योजना मार्फत विभिन्न राजमार्ग केन्द्रित शहरहरू, नयाँ शहरहरू बनाउने योजना पनि अघि सारेको थियो। अब यसमा स्मार्ट शहरदेखि लिएर विभिन्न परियोजनाहरू थिए। अब यो चाहिँ त्यति राम्रोसँग अगाडि बढ्न सकेन, यसका कामहरू विषयमा अधुरै रह्यो। यसको कारण चाहिँ के होला? अब सरकारले खासै यसलाई प्राथमिकता नदिएको हो कि त्यो आवश्यकता अहिले चाहिँ नदेखिएको हो कि के कसरी बुझ्न सकिन्छ यसलाई? यसमा सरकारले, शहरी विकास मन्त्रालयले त्यस्ता कार्यक्रमहरू ल्याएको। अब मध्य पहाडी हाम्रो राजमार्गको छेउछाउमा शहरहरू निर्माण गर्ने,
ताकि हामीले अघि नै कुरा गरे जस्तै यी पहाडी सहर बजारलाई अझ गुल्जार बनाउने भन्ने कार्यक्रम ल्याएकै हो। तराई मधेसमा पनि त्यस्तो कार्यक्रमहरू छ। के भयो भने सरकारका अरू विभिन्न निकायको बीचमा पनि अलिकति तालमेल हुन सकेन। उदाहरणको लागि अब काठमाडौँमा यति भिडभाड छ भनेर हामी भन्छौँ, अब यही भिडभाड युक्त चाहिँ ठाउँमा अझ चाहिँ मेडिकल कलेजहरू थपिदिने, यिनै होटेलहरू थपिदिने, यिनै अरू सरकारका अरू प्रतिष्ठानहरू यी थपिदिने पनि काम भइरहेको छ। त्यो कुरालाई बाहिर पनि लान सकिन्थ्यो नि। काठमाडौँमा अर्को दोस्रो मेडिकल कलेज स्थापना गर्नुको सट्टा त्यो पोखरामा अथवा त्यो भैरवामा अथवा सुर्खेतमा हुन सक्थ्यो नि। अब त्यो भइरहेको छैन। त्यसकारण सबैजना चाहिँ अब काठमाडौँ थुप्रिन चाहने, सरकारले पनि त्यसलाई चाहिँ व्यवस्थापन गर्न नसक्ने भएको हुनाले शहरी विकास मन्त्रालय एक्लैले मात्रै गरेर पनि यो सम्भव हुँदैन। यी विभिन्न किसिमका लगानीका परियोजनाहरूलाई हामीले उपत्यका बाहिर लान सक्नुपर्छ। त्यसको लागि केही सहुलियत दिनुपर्छ कि कर छुट दिनुपर्छ कि सरकारले सहजीकरण गरिदिएर त्यो गर्यो भने व्यवसायीहरू बाहिर पनि जान्छन् र अनि त्यो बाहिर गइसकेपछि चाहिँ यो उपत्यकाको चाप पनि घट्छ। अब सारा ब्याङ्कहरूका हेडक्वार्टर यिनै छन्, ठुल्ठुला चाहिँ टिचिङ हस्पिटलदेखि लिएर अस्पताल यिनै छन्, ठुल्ठुला क्याम्पस विश्वविद्यालय यिनै छन्, अझ थपिँदा छन् भन्दाखेरि हामीले यसमा चाहिँ सरकारले भनौँ विशेष गरी मन्त्री परिषदले, प्रधानमन्त्री कार्यालयले अथवा राष्ट्रिय योजना आयोगले राष्ट्रिय स्तरमा सोचिदिनुपर्छ। यो राष्ट्रिय स्तरमा सोचेर गरिदियो भने यो व्यवस्थापन हुन्छ, होइन भने अब एउटा मन्त्रालयको मात्रै जिम्मा दिएर यो चाहिँ सम्भव हुँदैन। हस्, किशोर थापाज्यू, आजका लागि हामीसँग समय यति नै रह्यो। यो समयमा हामीसँग कुराकानीमा रहिदिनु भयो, यहाँलाई धेरै धन्यवाद। हस्, धन्यवाद। हामी कुराकानी गर्दैथ्यौं विशेष गरी नेपालको ग्रामीण भेगबाट शहरी भागतर्फ जनसंख्या चाहिँ शिफ्ट हुने क्रम बढ़दै गएको छ र यसको कारण र विशेष गरी अब यो जनसंख्याको चाप शहरी भागमा केन्द्रित भएपछि यसलाई नियन्त्रण गर्न अझ विशेष गरी व्यवस्थापन गर्नुपर्ने उपाय र सँगै अब नेपालमा शहरी भागको भविष्य र ग्रामीण भेगमा बसाइसराई चाहिँ गराउने सँगै बसाइसराई चाहिँ नियन्त्रण गर्ने उपायका सन्दर्भमा हामीले आज शहरी योजनाविद र नेपाल सरकारका पूर्व सचिव समेत रहनुभएका किशोर थापासँग कुराकानी गर्यौं। यो सँगै आजको अन्तर्संवाद यति नै। प्राविधिक साथी शंकर भण्डारीलाई धन्यवाद। म प्रवीण पोखरेल बिदा हुन्छु। नमस्कार।